नमस्कार साथीहरु, तपाईलाई नयाँ कुरा सिकाउमा फेरि पनि स्वागत छ। आजको यो ट्युटोरियलमा हामी तपाईलाई CSS को कलर्सको बारेमा शेयर गर्नेछौँ। साथीहरु, यदि तपाई यस YouTube च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया लाइक, शेयर अनि सब्स्क्राइब गरिदिनु होला। साथसाथै छेउमा रहेको बेल आइकनमा पनि दबाउनु होला ताकि तपाईले कुनै पनि भिडियो मिस नहोस्। र यदि तपाईले प्रिभियस भिडियोहरु मिस गर्नुभएको छ भने प्रिभियस भिडियोहरु हेर्नु होला ताकि तपाईले डिपली बुझ्न सक्नुहोस्। त्यसको लागि म फर्स्टमा हामी फोल्डर बनाउँछौं, त्यसपछि हामी फाइल बनाएर यहाँ कोड रन गर्छौं। त्यसको लागि हामी के गर्छौं भन्दाखेरि कन्ट्रोल एन गरौँ र कन्ट्रोल एन गरिसकेपछि हामी कन्ट्रोल एस गर्छौं र यसमा हामीलाई के चाहिने भन्दाखेरि हामी एउटा index.html यसमा फाइल बनाउँछौं। त्यसको लागि हामी पहिला फोल्डर बनाउँ र यसमा नाम दिन्छु CSS कलर भनेर र म यो राखिसकेपछि राख्छु भित्र index.html अनि त्यसपछि राख्छु अर्को नेक्स्ट CSS फाइल बनाउँछु, त्यो भनेको style.css अनि त्यसपछि सेभ गर्छु र index.html मा म HTML को स्ट्रक्चर राख्छु र त्यसपछि म राख्छु यहाँ CSS कलर भनेर टाइटल राख्छु र यसपछि म के गर्छु भन्दाखेरि म तपाईलाई देखाउँछु हामीले CSS को कलर्स किन युज गर्छौं भन्दाखेरि हामीले कुनै पनि वेबसाइटमा आफ्नो जुन टेक्स्टहरु ब्याकग्राउन्ड कलरहरु देखि लिएर बोर्डर कलर देखि लिएर हरेक चीज हामीले कलरिङ गर्नुपर्ने हुन्छ ताकि हाम्रो एट्र्याक्टिभ होस्। हाम्रो वेबसाइट एट्र्याक्टिभ बनाउनको लागि हामीले ब्याकग्राउन्ड कलर युज गर्छौं र टेक्स्ट कलर युज गर्छौं र मेन भनेको हाम्रो बोर्डर कलरहरु पनि युज गर्न सक्छौं। हाम्रो मेनली युज गर्छौं हामी ब्याकग्राउन्ड कलर र टेक्स्ट कलर जुनसुकै ठाउँमा र बोर्डर भनेको अझै हामीले वेबसाइटमा के एट्र्याक्टिभ कन्टेन्टहरु चाहिँ राख्दाखेरि चाहिँ हामीले बोर्डर कलर पनि युज गर्न सक्छौं। अब फर्स्टमा हामी जान्छौं ब्याकग्राउन्ड कलर। ब्याकग्राउन्ड कलर हामीले के कसरी राख्न सकिन्छ त त्यसको लागि यहाँ जान्छौं र यसमा गइसकेपछि यसमा केही टेक्स्टहरु राख्छु म, जस्तै यसमा h1 अनि हेलो नेपाल भनेर राख्छु र त्यसमा राखिसकेपछि style.css मा राख्छु म। यसमा हामीले केही पनि गर्नु पर्दैन, जस्ट यसमा के गर्छौ भने यसमा बडी छ र यसमा बडी भएको कारणले चाहिँ म राख्छु यसमा बडी भनेर, किनभने बडी भित्रको जे जति नै कन्टेन्ट छ त्यो बडी भित्रलाई चाहिँ हामीले कलर लगाउने भयो। तर यदि हामीलाई जस्तै हामीले सबै यो जुन तपाईले यहाँ देख्न सक्नुहुन्छ यो सबै पेज चाहिँ तपाईले कलर चेन्ज गर्नु पर्यो अनि ब्याकग्राउन्ड कलर कसरी चेन्ज गर्न सक्नुहुन्छ भन्दाखेरि तपाईले ब्याकग्राउन्ड कलर चेन्ज गर्नको लागि चाहिँ के गर्न सक्नुहुन्छ, यसमा एस्ट्रिक राख्न सक्नुहुन्छ। एस्ट्रिक राख्न सक्नुहुन्छ, यहाँ राख्न सक्नुहुन्छ ब्याकग्राउन्ड कलर भनेर। ब्याकग्राउन्ड कलरको लागि हामी ब्याकग्राउन्ड कलर प्रोपर्टी युज गर्छौं र यसमा तपाईले कलर के राख्न चाहनुहुन्छ त्यो राख्न सक्नुहुन्छ, येलो। यसरी राखे भने के हुन्छ त भन्दाखेरि तपाईले यहाँ देख्न सक्नुहुन्छ यसमा मैले CSS लिंक गरेको छैन। अब CSS एकछिनपछि लिंक गर्छु, त्यसपछि तपाईलाई देखाउँछु। जस्तै हामी हेलो भएछ, यहाँ एउटा L छुटेछ र त्यसपछि म यसमा L राख्छु, LL हेलो। अनि त्यसपछि यहाँ हाम्रो जुन यहाँ ब्याकग्राउन्ड कलरमा केही चेन्जेस आइराको छैन, यसमा व्हाइट छ। अब यसलाई मैले येलो कलर राखेको छु, ब्याकग्राउन्ड कलर येलो भनेर। अब यसलाई कलर लिंक गर्नु पर्यो, यसमा लिंक भन्नु पर्यो अनि त्यसपछि राख्छु म style.css। त्यो राखिसकेपछि अब म जान्छु यहाँ यता र त्यसपछि रिफ्रेश गर्छु। तपाईले यहाँ देख्न सक्नुहुन्छ हाम्रो ब्याकग्राउन्ड कलर चेन्ज भयो। यसरी चाहिँ कुनै पनि हामीले ब्याकग्राउन्ड कलर चेन्ज गर्नु पर्यो भने यसरी चेन्ज गर्न सक्छौं। अब हामी जान्छौं नेक्स्ट भनेको के कलर, हाम्रो टेक्स्ट कलर। तपाईले टेक्स्ट कलर त हामीले प्रिभियस भिडियोहरुमा धेरै भन्दा धेरै गरिसकेका छौं। प्रिभियस भिडियोमा हामीले कसरी गरेको थियो भन्दाखेरि हामीले एउटा सेलेक्टर युज गरेको थियो अनि त्यसपछि यहाँ कलर राखेको थियो। यसमा जुन ब्ल्याक कलर तपाईले देख्न सक्नुहुन्छ, यो ब्ल्याक कलरलाई म ब्लू कलरमा चेन्ज गर्छु। यो भनेको हाम्रो यसरी चाहिँ टेक्स्टको कलर चाहिँ चेन्ज गर्न सक्नुहुन्छ, जुन चाहिँ मैले तपाईलाई प्रिभियस भिडियोमा धेरै भन्दा धेरै देखाएको छु। जस्तै हेलो नेपाल यहाँ ब्लू कलरमा आयो। यदि मैले यो टेक्स्ट कलरको ब्याकग्राउन्ड कलर चाहिँ चेन्ज गर्न पर्यो, जस्तै टेक्स्ट कलरमा नि हामी ब्याकग्राउन्ड कलर राख्न सक्छौं। त्यो टेक्स्टको ब्याकग्राउन्ड कलर कसरी राख्न सकिन्छ भन्दाखेरि यसमा ब्याकग्राउन्ड कलर नै राख्नुस् जुन तपाईले यहाँ राख्नु भएको छ। यहाँ सेलेक्टर H1 सेलेक्ट गर्नु भएको छ, यानी कि तपाईले यसलाई मात्रै यहाँ स्पेसिफिक क्याटेगोरी जुन स्पेसिफिक तपाईले सेलेक्टरको प्रयोग गरेर तपाईले यहाँ राख्नु भएको छ, सेलेक्टर राख्नु भएको छ, त्यो सेलेक्टरमा मात्रै केही चेन्जेस आउँछ। यो ब्याकग्राउन्ड कलर चाहिँ म ब्ल्याक राख्छु र ब्ल्याक राखिसकेपछि म कन्ट्रोल एस गरेर यसमा जान्छु र यसमा गइसकेपछि यहाँ तपाईले देख्न सक्नुहुन्छ यहाँ चाहिँ हाम्रो ब्याकग्राउन्ड कलर छैन। अब हेलो नेपालको ब्याकग्राउन्ड कलर भनेको हाम्रो ब्ल्याक कलरमा आउँछ। त्यो भनेको मैले रिफ्रेश गर्दाखेरि तपाईले यहाँ देख्न सक्नुहुन्छ यहाँ टेक्स्टमा पनि हाम्रो ब्याकग्राउन्ड कलर आयो। यसरी चाहिँ तपाईले ब्याकग्राउन्ड कलर सजिलैसँग हाल्न सक्नुहुन्छ। र अब हामी जान्छौं यसमा बोर्डर कलर। बोर्डर कलर कसरी राख्न सक्नुहुन्छ त भन्दाखेरि तपाईको यो टेक्स्ट छ
यो टेक्स्टको बोर्डर राख्नु पर्यो, टेक्स्टमा चाहिँ बोर्डर राख्नु पर्यो। यानी कि म तपाईलाई के देखाउँछु भने जस्तै अर्को हाम्रो h1 को ठाउँमा अझै एड गर्छु, h2 राख्छु अनि वेलकम टु नयाँ कुरा सिकाऊ भनेर राख्छु। र त्यसपछि म यसलाई चाहिँ के गर्छु, यसमा ब्राउजरमा गएर रिफ्रेश गर्छु, तपाईले देख्न सक्नुहुन्छ वेलकम टु नयाँ कुरा सिकाऊ। अब यसलाई मैले एडिट गर्नु पर्यो, यानी कि स्टाइलिङ गर्नु पर्यो भने मैले के युज गरेको छु यसमा h2 र भनेपछि h2 सेलेक्टर सेलेक्ट गरे। त्यसपछि म के गर्छु, यसमा मैले पहिला कलर लगाउँछु, यसमा कलर लगाउँछु, यसमा कलर ग्रीन राख्छु र ग्रीन राखिसकेपछि म ब्याकग्राउन्ड कलर यसमा राख्छु, यसमा कलर राख्छु त व्हाइट। ब्याकग्राउन्ड कलर व्हाइट राखिसकेपछि के आउँछ भन्दाखेरि तपाईले यहाँ देख्न सक्नुहुन्छ, यहाँ चाहिँ व्हाइट आयो। अब यसलाई चाहिँ म ब्याकग्राउन्ड कलरको सट्टा यहाँ ब्याकग्राउन्ड कलर युज गर्दिन एकछिनको लागि। मैले ctrl अनि त्यसपछि यहाँ स्ल्याश गर्दाखेरि चाहिँ हाम्रो कमेन्ट भयो। अब यो हाम्रो के हुन्छ तपाईले देख्न सक्नुहुन्छ, हाम्रो यहाँ कलर यहाँ केही पनि छैन। अब हामी के गर्छौं, बोर्डर कलर चाहिँ युज गर्छौं। कसरी बोर्डर कलर युज गर्न सकिन्छ त, जस्तै बोर्डर कलर छ, यो बोर्डर कलर युज गर्नको लागि हामीले राख्नुपर्ने हुन्छ एउटा प्रोपर्टी युज गर्नुपर्छ, बोर्डर भन्ने प्रोपर्टी युज गरिसकेपछि तपाईले यहाँ चाहिँ राख्नुपर्ने हुन्छ 1 पिक्सल। 1 पिक्सल भनेको तपाईको यो साइज हो, यानी कि बोर्डरको साइज विड्थ भन्न सक्नुहुन्छ। र त्यसपछि यसको सोलिड हो भनेर राख्नुपर्छ। तपाईले सोलिड या डटेड भन्ने तपाईले हामी अझै डिपली पछि जान्छौं नेक्स्ट भिडियोहरुमा। यसमा तपाईले सोलिड राख्नुस् र सोलिड राखेर तपाईले के कलर राख्न चाहनुहुन्छ, बोर्डरको के कलर राख्न चाहनुहुन्छ। मैले रेड राख्न चाहे, रेड राखिसकेपछि यहाँ मैले यहाँ रिफ्रेश गर्छु, यहाँ तपाईले देख्न सक्नुहुन्छ बोर्डर भनेको हाम्रो रेड कलर आयो। अब यसलाई मैले साइज बढाउन चाहे म 5 पिक्सल राख्छु भने यसमा के हुन्छ भन्दाखेरि यसमा रिफ्रेश गर्दाखेरि यहाँ बोर्डर ठुलो आउँछ, यानी कि विड्थ बढेर आयो। र यसमा पनि म के गर्छु, यसलाई कपी पेस्ट गर्छु। कपी पेस्ट गरिसकेपछि हाम्रो के आउँछ, यसमा अलिकति केही चेन्जेस गर्छु म र यसमा सेभ गर्छु र सेभ गरिसकेपछि यसलाई म ब्लू राख्छु। ब्लू राखिसकेपछि कन्ट्रोल एस अनि त्यसपछि यहाँ रिफ्रेश गर्छु। रिफ्रेश गर्दाखेरि चाहिँ हाम्रो के आयो, यसमा तपाईले देख्न सक्नुहुन्छ वेलकम टु नयाँ कुरा सिकाऊ। यहाँ बोर्डर चाहिँ ब्लू कलर आएको छ। हो यसरी चाहिँ तपाईले CSS को कलरको प्रोपर्टीहरु युज गरेर तपाईले एउटा टेक्स्टको कलर देखि लिएर ब्याकग्राउन्डको कलर देखि लिएर बोर्डरको कलर सजिलैसँग तपाईले स्टाइलिङ गर्न सक्नुहुन्छ। आजको भिडियोमा हामीले यसमा बोर्डर अनि त्यसपछि टेक्स्ट साथसाथै हामीले ब्याकग्राउन्डको कलर तपाईले कसरी युज गर्न सक्नुहुन्छ त्यसको बारेमा शेयर गर्यौ। आजको भिडियोमा यति नै। यदि तपाईलाई यो भिडियो मन पर्यो भने कृपया लाइक, शेयर अनि सब्स्क्राइब गरिदिनु होला। साथसाथै छेउमा रहेको बेल आइकनलाई पनि दबाउनु होला। धन्यवाद।